मृत्यु के हो? के मृत्यु पूर्ण रूपमा सम्भव छ? मरेपछि के हुन्छ? अनि मरेपछि के बाँकी रहन्छ? के मृत्यु उल्ट्याएर फेरि जीवित बन्न सकिन्छ? मृत्युपछि पुनर्जन्म सम्भव छ? यी यस्ता गम्भीर र अप्ठ्यारा सवालहरू हुन् कि तिनको जवाफ र बुझाइमा एकरूपता पाउन सकिँदैन। मानिस अनुसार, उनीहरूको बुझाइ अनुसार फरक हुने गर्दछ। फेरि मृत्यु भन्ने यस्तो अवस्था हो कि त्यो भोगेको मान्छे जो छ त्यसले जीवित सामु आएर आफ्नो अनुभव साट्न सक्दैन। मरेकोले आफ्नो अनुभव जीवित सामुन्ने आएर साट्न सक्दैनन्। फेरि न त जीवित व्यक्तिले मृतकबाट मृत्युकला वा अनुभव हासिल नै गर्न सक्दछ, मृत्युको अनुभव हासिल गर्न पनि सक्दैन। तसर्थ हामीले मृत्युको बारेमा कुरा गर्नु भनेको, हामी जीवित व्यक्तिले मृत्युको बारेमा कुरा गर्नु भनेको निरक्षर व्यक्तिले बाह्रखरी पढाउनु, गाडी चलाउने सिप नभएको व्यक्तिले स्टियरिङ सम्हाल्नु, अनि गला नभएको व्यक्तिले गीत गाउनु जस्तै मान्न पनि सकिन्छ एक अर्थमा। मृत्यु शब्द सुन्दा धेरैलाई डर लाग्छ, काली लाग्छ। त्यसमा पनि मानिसको मृत्यु, स्वजन अर्थात् आफन्तजनको मृत्यु, अनि अझ सबैभन्दा बढी त आफ्नै मृत्यु। यो सुन्दा डर लाग्ने र काली लाग्ने स्वाभाविक नै मानिन्छ। मृत्यु सुन्दा, देख्दा, पढ्दा र भोग्दा सबै स्तब्ध नै हुन्छ। तैपनि मृत्युको पीडा लुकाउँदै अरूलाई सान्त्वना दिनको लागि मान्छेले अनेक प्रपञ्च रच्ने गर्दछ। आफ्नो पीडा लुकाएर मृत्यु केही होइन, हामी बाँच्नु नै छ भने जस्तो गरी मान्छेले विभिन्न किसिमले अरूलाई सान्त्वना दिने गर्दछ। यो देख्दा लाग्दछ कि उसको जीवन त कहिल्यै समाप्तै हुँदैन अनि अरू पो मर्छन्, ऊ कहिल्यै मर्दैन भने जसरी अरूलाई सान्त्वना पनि दिने गर्छ। आफन्तजनको मृत्युको स्तब्धता जुन छ त्यसलाई समयले बिस्तारै भुलाउँदै जान्छ। यसरी भुलिन्छ र पो बाँचेकाहरू निकै हुँदै जान्छन्, निको हुँदै जान्छन्, नत्र त उनीहरू बिरामी नै रहिरहन्थे। मृत्युको स्तब्धतालाई समयले बिस्तारै भुलाउँदै गएसँगै बाँचेकाहरू निको हुँदै जान्छन्। त्यसो नहुँदो त फेरि मृत्युको शोकमा बाँचेकाहरूको हालत पनि कस्तो हुन्थ्यो होला, कल्पनै गर्न सकिँदैन त, अकल्पनीय बन्दथ्यो। त्यो पीडा निरन्तर रहने हो भने बाँचेकाहरू पनि मृततुल्य बन्दथे। यो त भयो एउटा आत्माको कुरा, एउटा मनको कुरा, विचारको कुरा। अब मृत्युको विचारलाई, मृत्यु के हो भन्ने कुरालाई धर्म र विज्ञानले फरक फरक किसिमले बुझेको पाइन्छ, आफ्नै किसिमले बुझेको पाइन्छ। अब एक किसिमले भन्दा फरक पनि मान्न सकिन्छ, तर गहिरो किसिमले हेर्दा यी दुवै अन्तर सम्बन्धित जस्तो पनि मान्न सकिन्छ। धर्मले भन्दछ कि शरीर मर्दछ तर आत्मा मर्दैन। धर्महरू यसो भन्ने गर्दछन्, शरीर मर्छ तर आत्मा मर्दैन। अर्कोतर्फ चाहिँ विज्ञान भन्छ कि संसारमा केही पनि, कुनै पनि कुरा, संसारमा भएको केही पनि कुरा न त नष्ट हुन्छ न त सिर्जना नै गर्न सकिन्छ। अनि मान्छे जब मर्छ ऊ चाहिँ अर्को ऊर्जामा रूपान्तरण हुन्छ भनेर विज्ञानले पनि स्वीकार्दछ। जे होस्, मृत्यु चाहिँ अपरिहार्य छ। मृत्युको अपरिहार्यताका बारेमा हाम्रो कवि शिरोमणि लेखनाथ पौड्यालको कालमहिमा कविताका यी हरफहरू चाहिँ विशेष छन्। भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर तर्दैन त्यो। पद होस्, पेसा होस्, वर्ग वर्ण लिङ्ग केहीको पनि विभेद नगरी जब मिति पुग्छ,
मिति पुगेपछि जसले पनि मृत्यु भोग्नै पर्दछ। मृत्युले टप्प टिपेर लग्छ, त्यो टारेर टर्दैन। वैज्ञानिक हिसाबले कोष, तन्तु, अङ्ग प्रणालीको सन्तुलन जब स्थायी रूपले बिग्रिन्छ नि अनि मृत्यु हुन्छ भनिन्छ। विज्ञानमा त्यसो भनिन्छ। मृत्यु भनेको अन्तिम सत्य हो। ब्रेन, मुटु, फोक्सो, कलेजो र मृगौला यी चाहिँ मुख्य भाइटल अङ्गहरू हुन्। यिनीहरूले पूर्ण रूपमा कार्य नगर्नुलाई नै मृत्यु भनिन्छ भनेर विज्ञानले परिभाषित गरेको छ। फेरि अर्को सामाजिक पाटो पनि हेरौँ। मृत्युको यो मानवीय र सामाजिक पाटोको एउटा तथ्य चाहिँ फेरि अर्को अचम्म छ। समाजमा राम्रो काम गर्ने असल मान्छेहरूको जीवनको अवधि अर्थात् उनीहरू जीवनको कम समयमै मृत्यु भएका धेरै दृष्टान्त छन्। प्रसिद्ध मान्छेको आयु छोटो हुने गर्छ भनेर त्यसैले भनिने गर्दछ। उदाहरणको लागि हेरौँ, मोतीराम भट्ट 30 वर्षको अल्पायुमा बित्नुभयो। त्यस्तै भैरव अर्याल 43 वर्षको अल्पायुमा जानुभयो। मदन भण्डारी 42 वर्षमा बित्नुभयो। चर्चित डाक्टर उपेन्द्र देवकोटा जो बिरामीको उपचार गरेर आयु लम्ब्याउने काम गर्नुहुन्थ्यो, उहाँ आफै 63 वर्षमा बित्नुभयो। स्वामी विवेकानन्द अझ अर्कोतिर हेरौँ, 39 वर्षमा 39 इयर्समै संसार छोडेका थिए। यसरी हेर्दा यी विभिन्न तथ्यहरू हामीले अहिलेसम्म आधारभूत तथ्यहरू हेऱ्यौँ, आधारभूत सिद्धान्त पनि हेऱ्यौँ। यिनको सार यसरी प्रस्तुत गर्दा युक्तिसङ्गत हुने देखियो। मृत्यु निश्चित छ र यो अवश्यम्भावी छ, यसलाई टार्न सकिँदैन, पहिलो कुरा। दोस्रो चाहिँ मृत्यु नहुँदो हो त जीवन मूल्यवान हुने थिएन। फेरि जीवन नहुँदो हो त मृत्युको अस्तित्व नै हुने थिएन। त्यसैले जीवन र मृत्यु बीचको सम्बन्ध छ, त्यो पनि अस्तित्व तहकै सम्बन्ध छ। जीवन जब सिर्जना हुन्छ र जब कोही जन्मिन्छ त्यो क्षणदेखि नै यो निश्चित छ कि एक दिन ऊ अर्थात् उसको जीवन अर्थात् त्यो जीवन अवश्य अन्त्य हुनेछ, अर्थात् मृत्यु हुनेछ। यो प्रकृतिको नियम हो। यसमा धर्म होस् वा विज्ञान होस्, कसैको पनि विमति छैन, दुवैको समान धारणा रहेको छ। यसै सार्वभौम अनि अकाट्य सत्यलाई बुझेपछि मात्र जीवनको अर्थ परिभाषित गर्ने र जीवन नै निर्माण गर्ने आधार तयार हुन्छ। जीवन र मृत्युको यो अकाट्य सत्यलाई कसरी आत्मसात गर्ने अर्थात् यसलाई कसरी बुझ्ने भन्ने बारेमा धेरै खालका दृष्टिकोणहरू मान्छे अनुसार विभिन्न किसिमका अथवा ज्ञान अनुसार, ज्ञानको आधार अनुसार विभिन्न किसिमका दृष्टिकोणहरू अर्थात् पर्सपेक्टिभहरू बन्न सक्ने देखिन्छ। जतिसुकै पर्सपेक्टिभ बनुन्, दुईवटा मूलभूत दृष्टिकोणहरू हुन सक्छन्, दुईटा एक्सट्रिम दृष्टिकोणहरू, फरक ध्रुवका दृष्टिकोणहरूलाई यहाँ प्रस्तुत गरिन्छ। पहिलो दृष्टिकोण भनेको चाहिँ कस्तो खालको भन्दा मृत्युलाई कसरी बुझ्छ भन्दा अहिले, आज वा भोलि कुनै पनि बेला मेरो मृत्यु हुन सक्दछ, त्यो भनेर मृत्युको पर्खाइमा जीवन जिउने पहिलो दृष्टिकोण भयो। जब यस्तो दृष्टिकोण हाबी हुन्छ नि अनि मृत्यु हुनु नै छ, कति बेला अन्त्य हुने हो, मृत्यु हुँदा कति पीडा होला, मृत्युपछि के भइने हो भन्ने जस्ता जुन भावहरू छन् तिनले प्रधानता पाउने गर्दछन्। यो पहिलो दृष्टिकोण। अनि त्यस्तै अर्को दृष्टिकोण हेरौँ, दोस्रो दृष्टिकोण चाहिँ त्यसअनुसार प्राप्त जीवनका पलहरू जीवनमा नै जीवको मुख्य सार निहित छ भनेर त्यो सारलाई बोध गर्ने, त्यसलाई बुझ्ने। जब जीवन पाइएको छ त्यसको सार भनेको त्यसलाई जिउनु, त्यसका पलहरूलाई अनुभूत गर्नुमा नै छ भन्ने बुझ्ने र मृत्यु हुन अगावै आफ्नो अर्थात् जीवनको परिचय र भूमिका सिद्ध गर्ने प्रयत्नमा तल्लीन रहने चाहिँ दृष्टिकोण हो, दोस्रो दृष्टिकोण। जब यस्तो दृष्टिकोण हामीमा हाबी हुन्छ नि अनि हामी के महसुस गर्छौँ भन्दा मैले यो जीवका रूपमा, म मान्छेका रूपमा, म मान्छे छु भने अर्को जीव छ भने अर्को जीवका रूपमा, निश्चित जीवका रूपमा यो निश्चित क्षणमा त्यही दिनमा म जन्मेँ नि, त्यही नै भएर म मान्छे नै भएर किन जन्मेँ, निश्चित क्षण भनेपछि म त्यही समयमा त्यही सालमा किन जन्मेँ र निश्चित स्थानमा म यो देशमै किन जन्मेँ, त्यो ठाउँमा म किन जन्मेँ भनेर यो तीनटा विषयको म निश्चित जीवका रूपमा, निश्चित क्षणमा र निश्चित स्थानमा
जीवन मैले किन प्राप्त गरेँ, यसको रहस्य के होला, यो रहस्य उजागर गर्न म कसरी क्रियाशील हुने, जीवनमा प्राप्त हरेक पलहरूलाई सकेसम्म धेरै अर्थपूर्ण म कसरी बनाउने भन्ने जस्ता भावहरू प्रदान हुने गर्दछन्। अब मृत्युको दर्शनशास्त्रलाई हेर्दाखेरि पनि संसारमा भएका विभिन्न ज्ञानहरूको निचोड निकाल्ने विधालाई दर्शनशास्त्र मान्न सकिन्छ। त्यो ज्ञानका दृष्टिकोणहरू त्यो पनि रिसर्च अनुभवमा आधारित रहेर प्रतिपादन भएका सिद्धान्तहरूलाई दर्शन भनिन्छ। यस सन्दर्भमा मृत्युका सम्बन्धमा दार्शनिक अर्थहरू कस्ता छन् त्यो पनि हेरौँ। मृत्युलाई कसरी लिने भन्ने विषयमा दर्शनशास्त्रका विभिन्न दृष्टिहरू छन्। दर्शनका पनि दुईटा जुन एक्सट्रिम दर्शनहरू छन् हाम्रा, पूर्वीय दर्शन र पाश्चात्य दर्शन भन्छौँ। हामी पूर्वीय दर्शन, नेपालमा पूर्वीय दर्शनलाई आधार मानेर हामी जीवन जिउने गरेका छौँ भने पाश्चात्य दर्शन पश्चिमी मुलुकहरूमा देखिन्छ। र पूर्वीय दर्शन र पाश्चात्य दर्शनमा मृत्युलाई कसरी परिभाषित गरिएको छ भनेर केही घोत्ल्यौँ न त, केही अध्ययन गरौँ, केही चाहिँ निचोड निकालौँ। दर्शनशास्त्रका दुई ध्रुव पाश्चात्य र पूर्वीय दर्शन प्राय मृत्युको अवधारणालाई उनीहरूको सांस्कृतिक, धार्मिक र ऐतिहासिक पृष्ठभूमिले दिएको आकार, सेप गरेको कल्चरल, रिलिजियस एन्ड हिस्टोरिकल ब्याकग्राउन्ड, त्यसले दिएको आकारका आधारमा फरक फरक दृष्टिकोण रहेको पाइन्छ। फरक फरक दृष्टिबाट हेर्ने गरिएको पाइन्छ मृत्युलाई। अनि महत्त्वपूर्ण कुरा के छ भने नि, प्रत्येक दर्शन र परम्पराभित्र विचार पनि विविध छन्। फेरि एउटै दर्शनभित्र पनि विचार विविध छन् भने फरक दर्शनमा विविध विचार हुनु स्वाभाविकै भइहाल्यो। त्यसो भएको हुनाले यो ध्यान दिन आवश्यक छ कि सबै संस्कृतिका दृष्टिकोणलाई एकै किसिमले बुझ्न पनि सकिन्न र एउटै संस्कृतिभित्र पनि विभिन्न दृष्टिकोण छन्, तिनीमा पनि अलिकति फरक फरक किसिमको मत रहेका छन्। यति मात्रै नभएर अझ मृत्यु सम्बन्धी दार्शनिक दृष्टिकोणहरू प्रत्येक परम्पराभित्रका व्यक्तिगत चिन्तकहरू बीच पनि फरक फरक छन्। होइन, हिन्दू धर्मभित्रका पनि विभिन्न सम्प्रदायहरू छन्, उता पाश्चात्य दर्शनहरूमा पनि विभिन्न सम्प्रदायहरू छन्। हरेकले अहिले हामीले मृत्युको बारेमा कुरा गरेर मृत्युको बारेमा दिएको ज्ञान, दिएको धारणा र प्रस्तुत गरेको धारणा पनि फरक फरक हुन सक्छन्। यसलाई हामीले पृष्ठभूमिमा राखेर हेर्नुपर्छ। यसरी पृष्ठभूमिमा राखेर आउनुहोस् अब मृत्यु सम्बन्धी पश्चिमी र पूर्वीय दर्शनका केही विषयवस्तुहरूको खोजी गरौँ। सबैभन्दा पहिले मृत्यु सम्बन्धी पश्चिमा दर्शन, वेस्टर्न फिलोसफीले के भन्छ त? पश्चिम दर्शनले मृत्युलाई कसरी हेरेको छ? वेस्टर्न फिलोसफी अन्तर्गत ग्रिक दर्शनमा हेरौँ र त्यो ग्रिक दर्शन प्रतिपादन गर्ने विभिन्न प्रतिपादकहरू छन्। प्लेटो छ। सुरुमा प्लेटोको अवधारणा हेरौँ। प्लेटोका संवादहरू, विशेष गरी फेडोले आत्माको अमरताको खोजी गर्दछ। आत्मा कहिले पनि मर्दैन, शरीर मर्छ आत्मा मर्दैन भन्ने दृष्टिकोणलाई पनि लिएको छ। उनको तर्क छ कि आत्मा शाश्वत छ, आत्मा शाश्वत छ, कहिले पनि मर्दैन र मृत्यु भनेको आत्मालाई शरीरबाट अलग गर्नु हो भनेर प्लेटोले दर्शन प्रतिपादन गरेका छन्। उनका धेरै लेखहरू छन्, उनका धेरै किताबहरू छन्। त्यसबाट त्यसको सारका रूपमा हामीले यसलाई लिन सकिन्छ मृत्युको अवधारणालाई। त्यस्तै एपिक्युरस, त्यसलाई एपिक्युरियनवाद पनि भन्न सकिन्छ। त्यसले चाहिँ मृत्यु चेतनाको अन्त्य हो भनेर भन्छन्। उनले फेरि मृत्यु भनेको चेतनाको अन्त्य हो, त्यसैले मृत्युबाट डराउनु हुँदैन भन्ने त्यो मान्यता राख्दछ। आफ्नो जीवनकालमा आनन्द र शान्तितिर बढी जोड दिनुपर्दछ, मृत्युतिर डराइराख्नु जरुरी छैन, मृत्युतिर धेरै सोच्नु जरुरी छैन। मृत्युलाई नसोच, धेरै जीवनलाई सोच, जीवनमा आनन्द र शान्तिलाई बढी जोड देऊ भनेर एपिक्युरियनवादले वेस्टर्न फिलोसफी अन्तर्गत भनेको छ। भने त्यस्तै अर्को महत्त्वपूर्ण वेस्टर्न फिलोसफी छ क्रिस्चियन दर्शन। त्यो क्रिस्चियन दर्शनका पनि अगस्टिनले विशेषतः के भनेका छन् भनेदेखि मृत्युलाई अक्सर मृत्युपछिको जीवनको सङ्क्रमणका रूपमा हेरिन्छ। मृत्युलाई चाहिँ मृत्युपछिको जीवनको सङ्क्रमणका रूपमा हेरिन्छ। एउटा प्रख्यात क्रिस्चियन चिन्तक जुन छन् अगस्टिन, यिनले चाहिँ आत्माको एकदम महत्त्वपूर्ण छ र यसको अन्तिम गन्तव्य, आत्माको अन्तिम गन्तव्य कहाँ हो भनेर त्यसलाई जोड दिन्छन्। खास गरी क्रिस्चियनहरूले आत्मा अर्थात् मृत्युपछि आत्मा
परमेश्वरसँग पुर्याउने कि परमेश्वरबाट अलग अन्यत्रै भौँतारिन दिने आत्मालाई भनेर यसरी चाहिँ क्रिस्चियन दर्शनमा हेरिन्छ। र मृत्यु अगाडि मान्छेले कुन पथ लिने, परमेश्वरसँग हिँड्ने पथ, भगवान्सँग जाने पथ लिने कि उहाँबाट अलग पथ लिने हो भनेर यसरी चाहिँ यसलाई दुईवटा किसिमले फरक पारेर मृत्युलाई हेर्ने गरिएको छ। त्यस्तै अर्को छ एक्जिस्टेन्सियलिजम अर्थात् अस्तित्ववाद। त्यसका चाहिँ मुख्य प्रतिपादकहरू यो सिद्धान्त, यो दर्शनका प्रतिपादकका रूपमा हामीले जान पल सार्त्र, अल्बर्ट कामुस जस्ता यो एक्जिस्टेन्सियलिस्ट चिन्तकहरूलाई मान्न सकिन्छ। उनीहरूले चाहिँ फेरि के हेरेका छन् भन्दा एउटा एब्जर्डिटी र इनएभिटेबिलिटीको कुरा दुईवटा चाहिँ अवधारणा लिएका छन्। यिनीहरूले चाहिँ मानव अस्तित्वको बेतुकपन, मानव अस्तित्व भनेको एब्जर्ड छ, यसलाई प्रष्ट रूपमा ठ्याक्कै भन्न सकिने अलि बेतुक खालको छ मान्छेको अस्तित्व भनेको, र त्यससँग जोडिएको फेरि मृत्यु जुन छ डेथ, त्यसको चाहिँ इनएभिटेबिलिटी, मृत्युको अपरिहार्यता, यी दुईवटा बिचको सम्बन्ध के छ त भनेर हेर्ने गरेका छन्। मान्छेको अस्तित्वको एब्जर्डिटी र डेथ अर्थात् मृत्युको इनएभिटेबिलिटी, अपरिहार्यता, यसको अन्तर सम्बन्धको बारेमा अस्तित्ववादले अध्ययन गर्ने गर्दछ। अनि यिनीहरूले यसलाई तुलना गर्दछन् फेरि मृत्यु र चाहिँ जीवन, मान्छेको जीवन, मान्छेको अस्तित्व र मृत्युबीच एकदमै सम्बन्ध छ भनेर भन्छन् यिनले। तिनीहरूलाई मान्छेको जीवनमा मृत्युले ठुलो अर्थ थप्दछ, यसले नै मिनिङ दिन्छ। डेथ गिभ्स मिनिङ टु द लाइफ, होइन, ह्युमन लाइफ। यसले जीवनमा छनौट र क्रियाकलापमा प्रत्यक्ष प्रभाव पार्दछ। यसले चाहिँ चोइसेस र एक्सन, मान्छेले जीवनमा अथवा कुनै पनि जीवले यसको जीवनमा लिने चोइसहरू, छनौटहरू र एक्सनहरू, कामहरू, यसमा चाहिँ डेथले महत्त्वपूर्ण भूमिका खेल्दछ। डेथलाई हेरेर मान्छेले जीवनमा आफ्ना क्रियाकलापहरूलाई त्यही किसिमले अगाडि बढाउने गर्दछ। डेथलाई उसले कसरी लिन्छ त्यही अनुसार उसको जीवनका क्रियाकलापहरू परिवर्तन हुने गर्दछन् भनेर अस्तित्ववादले भन्ने गरेको छ। यसरी अहिलेसम्म हेर्दाखेरि पश्चिमी दर्शनहरूका हरेकका मृत्युसँग सम्बन्धित अवधारणाहरू करिब करिब एक अर्कोसँग अन्तर सम्बन्धित नै देखिएका छन् है। खासै फरक चाहिँ भन्दा पनि अन्तर सम्बन्ध बढी देखिएको छ। अब पाश्चात्य दर्शनको त हामीले मुख्य कुरा, धेरै दर्शनहरू छन्, त्यसभित्र पनि धेरै चाहिँ विङहरू, वेभहरू छन्। हामीले केही महत्त्वपूर्ण वेभहरूको पाश्चात्य दर्शनका चाहिँ विचारधाराहरू अथवा दर्शनहरूका बारेमा हामीले सानो छलफल गऱ्यौँ। अब पूर्वीय दर्शनतर्फ जाउँ। पूर्वीय दर्शनशास्त्रमा मृत्युलाई कसरी लिएको छ भन्ने बारेमा फेरि केही चर्चा गरौँ। अब पूर्वीय दर्शनभित्र पनि विभिन्न चाहिँ मार्गहरू छन् अथवा दर्शनहरू छन्। त्यसमा पहिलो दर्शन महत्त्वपूर्ण दर्शन र हिन्दू दर्शन। अब हिन्दू दर्शनमा मृत्युलाई कसरी लिइन्छ त? यस दर्शनमा मृत्युलाई पुनर्जन्मको चक्रीय प्रक्रियाका रूपमा लिइन्छ। सारका रूपमा हेर्ने हो भने पुनर्जन्म चक्रबाट मुक्ति अर्थात् मोक्ष भनिन्छ यसलाई, प्राप्त नगरेसम्म कुनै पनि आत्मा धेरै जन्म र मृत्युहरूबाट गुज्रिनु पर्दछ भनेर भनिन्छ हिन्दू दर्शनमा चाहिँ। एउटा आत्मा जन्म र मृत्युको संहारबाट, धेरै संहारबाट तबसम्म यात्रा गर्दै जान्छ, गुज्रिँदै जान्छ जबसम्म त्यो आत्माले मोक्ष प्राप्त गर्दैन अर्थात् यो पुनर्जन्म चक्रबाट मुक्ति प्राप्त गर्दैन। एक आत्मा विभिन्न शरीरहरूको चक्रमा तबसम्म गुज्रिरहन्छ जबसम्म यसले मुक्ति प्राप्त गर्दैन। श्रीमद् भगवत गीतामा जीवनको प्रकृति, मृत्यु अनि आफ्नो जीवनकालमा पुरा गर्नुपर्ने कर्तव्य अर्थात् यो जीवनकालमा गर्नुपर्ने कर्तव्यलाई धर्मको रूपमा श्रीमद् भगवत गीतामा चर्चा गरिएको छ। यो हिन्दू दर्शनमा मृत्युलाई कसरी लिएको छ भनेर अलिकति विस्तृतमा अन्त्यमा हामी फेरि छलफल गर्नेछौँ। पूर्वीय दर्शनशास्त्रमा अन्तर्गत अर्को दर्शन हेरौँ, बौद्ध दर्शन। यो बौद्ध दर्शनले हिन्दूले भने जस्तै जन्म, मृत्यु र पुनर्जन्म चक्रको अवधारणा नै प्रस्तुत गर्दछ। तर यस दर्शनमा जीवनको अन्तिम लक्ष्य भने निर्वाण प्राप्त गर्नलाई लिइएको छ, परनिर्वाण। त्यो भनेको जीवनका दुःख, कष्ट तथा पुनर्जन्मको चक्रबाट मुक्ति प्राप्त गर्ने अवस्था हो। यस दर्शनले ज्ञान अनि एकाग्रता अनि परनिर्वाणमा जोड दिने हुनाले मृत्युको अपरिहार्यतालाई सहजै सामना गर्नुपर्दछ भन्ने तर्क चाहिँ बौद्ध दर्शनमा प्रस्तुत गरिएको छ।
ज्ञान लिने, एकाग्रता गर्ने र परिनिर्माण हुने होइन, मृत्युलाई सहज रूपमा स्वीकार गर्ने चाहिँ प्रक्रियालाई का रूपमा बौद्ध दर्शनमा प्रस्तुत गरिएको हुनाले यो मृत्युलाई त्यसरी फरक किसिमले बुझिएको छ बौद्ध दर्शनमा। त्यस्तै पूर्वीय दर्शनको अर्को दर्शन हेरौँ, ताओ दर्शन। यो ताओ दर्शनमा मृत्युलाई खगोलीय चक्रको एक अभिन्न अङ्गको रूपमा हेरिन्छ। खगोलीय चक्र सांसारिक चक्र जो छ यसकै एउटा पक्ष हो यो मृत्यु। त्यसैले प्रकृतिको लय र भावसँग मिलान हुने गरी जीवन जिउनु पर्दछ भन्ने दृष्टिकोण यो ताओ दर्शनमा प्रस्तुत गरिएको छ। जीवन र मृत्यु भनेको यो खगोलीय चक्रको अभिन्न अङ्ग हो र बाँच्दाखेरि जिउँदाखेरि प्रकृतिसँग लय मिलाएर जानुपर्दछ, प्रकृतिको भावसँग आफूलाई परिवर्तन गरेर जीवन जिउनु पर्दछ भन्ने एउटा चाहिँ व्यावहारिक दृष्टिकोण ताओ दर्शनमा प्रस्तुत गरिएको छ। त्यस्तै अर्को महत्त्वपूर्ण दर्शन पूर्वीय दर्शनको छ कि कन्फ्युसियन दर्शन अर्थात् कन्फ्युसियसले प्रस्तुत गरेको दर्शन। यो दर्शनले मृत्यु पछिको जीवनभन्दा पनि यो एउटा अर्को चाहिँ बडो व्यावहारिक र महत्त्वपूर्ण चाहिँ दर्शन छ। मृत्यु पछिको जीवनभन्दा पनि जीवनमा नै मृत्युभन्दा अघिको जुन जीवन छ त्यसमा नै बढी ध्यान केन्द्रित गर्नुपर्दछ भन्नेतर्फ यसले चाहिँ जोड दिएको छ। मान्छेलाई सही आचरण प्रस्तुत गर्न, आफ्नो सामाजिक भूमिका पुरा गर्न तर्फ यसले चाहिँ जोड दिन्छ, त्यतातर्फ उसले केन्द्रित गराउन खोजेको छ। त्यस्तै मृत्यु पछि चाहिँ फेरि पूर्वजहरू छ, मिलन हुन्छ र त्यसका लागि जीवनकालमा नै पूर्वजको पूजा गर्नुपर्ने विश्वास पनि राखिन्छ। यसका दुईटा पाटो। कन्फ्युसियन दर्शनले जीवन जिउँदाखेरि नै म पछि मर्नुपर्नेछ र त्यसपछि पूर्वजहरूसँग मिलन हुनेछ र त्यहाँ आफ्ना कुराहरू सेयर गर्नुपर्नेछ भनेर जीवन जिउँदाखेरि नै अलिकति नैतिक किसिमले सही आचरण प्रस्तुत गरेर र सामाजिक भूमिका प्रस्तुत गर्नलाई चाहिँ जोड दिएको छ भने मृत्युपछि मिलन हुनको लागि पनि जीवनकालमा नै पूर्वजहरूलाई पनि सम्झिनुपर्ने र पूजा गर्नुपर्ने भनेर विश्वास राखिन्छ। एउटा चाहिँ अन्तर सम्बन्धित विषयका रूपमा मृत्युलाई लिएको पाइन्छ कन्फ्युसियन दर्शनमा। हो यसरी पूर्वीय र पाश्चात्य दर्शनहरूले मृत्युको बारेमा राखेका अवधारणाहरूलाई सरसर्ती हेर्दा पाश्चात्य दर्शनहरूले प्रायजसो व्यक्तिको अस्तित्व र मृत्यु पश्चात परलोकको प्रकृति यसको बारेमा अन्वेषण गरेको पाइयो हैन। पाश्चात्य दर्शनले भने पूर्वीय दर्शनहरूले चाहिँ अक्सर गरेर जीवन मृत्यु र यो ब्रह्माण्डीय व्यवस्था जुन छ खगोलीय व्यवस्था यसको अन्तर सम्बन्धलाई जोड दिने गरी हेरेको पाइयो पूर्वी दर्शनहरूले। र पूर्वीय र पाश्चात्य दृष्टिकोणले आफ्ना चाहिँ जुन अद्वितीय सांस्कृतिक र दार्शनिक जुन ढाँचाहरू छन् तिनको माध्यमद्वारा नै मृत्युको अर्थ र महत्त्वका सम्बन्धमा विभिन्न किसिमका दृष्टिकोणहरू प्रस्तुत गरेको पाइयो। अब यसपछि अघि नै मैले भने जस्तै यो हाम्रो पूर्वीय दर्शन अन्तर्गत हिन्दू दर्शनमा चाहिँ मृत्युको अवधारणा अन्तर्गत के कस्ता थप विषयहरूलाई विशेष जोड दिइएको छ अथवा मृत्युलाई अझ कसरी लिइएको छ, जन्म र मृत्युको चाहिँ अन्तर सम्बन्धको बारेमा के कस्तो चाहिँ चर्चा गरिएको छ भन्ने बारेमा केही फेरि अझै थप प्रस्तुति गरौँ। यो हिन्दू दर्शनमा शाश्वत आत्मा अर्थात् आत्मन पनि भनिन्छ। अनि कर्म, पहिले चाहिँ आत्मा शाश्वत आत्मा, दोस्रो चाहिँ कर्म, त्यो कर्मभित्र चाहिँ कर्म भनेको काम र यसको परिणाम हैन। अनि त्यसपछि अर्को चाहिँ जन्म मृत्यु र पुनर्जन्मको चक्र। यी तीनटा अवधारणाको सेरोफेरोमा मृत्युलाई अर्थ्याउने प्रयत्न गरेको पाइन्छ हिन्दू दर्शनमा। फेरि भनौँ आत्मा अर्थात् आत्मन, त्यसपछि कर्म अर्थात् यो कर्म र यसको परिणाम, अनि अर्को चाहिँ जन्म मृत्यु र पुनर्जन्म चक्र। यी तीनटा अवधारणाको सेरोफेरोमा विशेष गरी मृत्युलाई हेरिएको छ। वेद भयो, उपनिषद भयो, अनि श्रीमद् भागवत गीता, पुराण जस्ता प्रमुख हिन्दू धर्मशास्त्रहरू जुन छन् यिनले चाहिँ मृत्यु सम्बन्धी हिन्दू दृष्टिकोणमा केही प्रकाश पारेका छन्, जसलाई एकदम सारांशमा विषयवस्तुहरू धेरै बृहत रूपमा विभिन्न धर्मग्रन्थहरूमा बृहत रूपमा राखिएको भए तापनि यहाँ चाहिँ अलिकति बुझ्न सहज होस् भनेर सारका रूपमा केही मुख्य विषयवस्तुलाई यहाँ राखौँ मृत्युको सम्बन्धी। पहिलो चाहिँ विषय छ संसार, अर्थात् संसार भनेको पुनर्जन्मको चक्रलाई संसारका रूपमा हेरिन्छ हिन्दू दर्शनमा। र त्यो हिन्दू दर्शन अनुसार जीवनको आत्मा जन्म मृत्यु र पुनर्जन्मको निरन्तर चक्रबाट गुज्रन्छ। जीव जो छ
जो जीवन पाएका जीवहरू छन् तिनीहरूको आत्मा चाहिँ जन्म मृत्यु र पुनर्जन्मको निरन्तर चक्रबाट गुज्रिन्छ भनेर यस अवधारणामा लिइन्छ। विगतको जन्ममा व्यक्तिले गरेको कर्मको प्रकृति, विगतको जन्ममा व्यक्तिले जे कर्म गर्यो, जस्तो कर्म गर्यो, जुन प्रकृतिको कर्म गर्यो, त्यसले वर्तमान जीवन र वर्तमान मात्रै होइन भविष्यको जीवनको परिस्थिति र प्रकृतिलाई पनि प्रभावित पार्दछ भनेर यो संसार अवधारणा अन्तर्गत, पुनर्जन्मको चक्रको अवधारणा अन्तर्गत विभिन्न ग्रन्थहरूमा विस्तृतमा उल्लेख गरिएको छ। पहिलो विषय यो भयो संसार। दोस्रो विषयलाई हेरौँ, यो अझ महत्त्वपूर्ण छ, कर्म भन्ने अवधारणा। जीवन र मृत्यु चक्रमा कर्मको महत्त्वपूर्ण भूमिका हुन्छ। जीवन मृत्युको जुन चक्र छ त्यसमा कर्मको महत्त्वपूर्ण हुन्छ। हामीले कज एन्ड इफेक्ट रिलेसनसिप भन्छौँ नि, हो त्यस्तै जन्म र मृत्युलाई चाहिँ कारण र प्रभावको नियमलाई बुझाउँदछ यसले। जहाँ यस जन्म र अघिल्लो जन्ममा व्यक्तिले गरेको काम, अभिप्राय र कर्मले उनीहरूको भविष्यको अस्तित्वलाई आकार दिन्छ। राम्रो कर्मले सकारात्मक अनुभव गराउँदछ भने खराब कर्मले चुनौती र कष्ट निम्त्याउन सक्दछ आगामी जन्ममा भनेर यसरी यो कर्मलाई पनि कज एन्ड इफेक्टको रूपमा जस्तो कर्म गर्यो फेरि अर्को जन्ममा गएर हामी त्यस्तै भोग्नु पर्दछ भन्ने किसिमको एउटा अवधारणा राखिएको छ। महत्त्वपूर्ण अवधारणा, सामाजिक हिसाबले पनि मान्छेलाई अनुशासित बनाउनलाई र चाहिँ उसलाई नियन्त्रित गर्नको लागि पनि यो अवधारणा महत्त्वपूर्ण लाग्दछ मेरो व्यक्तिगत अनुभवमा। तेस्रो छ मोक्ष, मुक्ति। हिन्दू धर्मको अन्तिम लक्ष्य भनेको के हो त भन्दा पुनर्जन्मको चक्र जुन छ, संसार छ, जुन अघि हामीले संसार भन्यौँ नि, जन्म र मृत्युको चक्र भनेको जबसम्म आत्माले मुक्ति पाउँदैन तबसम्म रहने भन्ने विषय छ। हिन्दू धर्मको अन्तिम लक्ष्य भनेको त्यही पुनर्जन्मको चक्र जुन छ त्यसबाट नै मुक्ति पाउनु हो। त्यसलाई भनिन्छ मोक्ष प्राप्त गर्नु भनेर। यो मोक्षले चाहिँ अनन्त आनन्द तथा जन्म र मृत्युको चक्रबाट मुक्तिको अवस्थालाई जनाउँदछ। जन्म र मृत्युको चक्रबाट आत्माको मुक्तिको अवस्था नै मोक्ष हो भनेर प्रस्तुत गरिएको छ। यसलाई पनि श्रीमद् भागवत गीता लगायत विभिन्न ग्रन्थहरूमा विशेष गरी महत्त्वपूर्ण किसिमले उदाहरण दिएर विभिन्न कहानीहरू बनाएर पनि यसलाई स्पष्ट पार्ने गरिएको छ। अब अर्को अवधारणा हेरौँ मृत्युकै सम्बन्धमा, आत्माको अवधारणा। हिन्दू दर्शनले चाहिँ यो शाश्वत अपरिवर्तनीय आत्मा कस्तो भन्दा मर्दैन कहिल्यै र यो परिवर्तन पनि हुँदैन, एक जीवबाट अर्को जीवमा सर्छ, एक शरीरबाट अर्को शरीरमा सर्छ भन्ने किसिमको जुन छ हो। त्यसैले आत्माको त्यस्तो शाश्वत र अपरिवर्तनीय अस्तित्वलाई मान्यता दिएको छ। भौतिक शरीर चाहिँ जस्ट अस्थायी, टेम्पोररी नै हो भनेर हिन्दू दर्शनमा मानिएको छ भने मृत्युलाई चाहिँ शरीरबाट आत्मा पृथक हुने प्रक्रियाको रूपमा हेरिएको छ होइन। त्यही भएर मृत्युलाई चाहिँ एउटा प्रक्रिया मात्रै हो। जीवन र मृत्युलाई यो फरक किसिमले हेरियो भने मृत्युलाई शरीर मान्छे कुनै पनि जीवको शरीर जुन छ त्यो शरीरबाट आत्मा जब पृथक हुन्छ त्यो प्रक्रिया नै मृत्यु हो भनेर भन्यो। आत्मा अमर हुन्छ र मृत्युबाट अप्रभावित हुन्छ भनेर विश्वास गरिन्छ। फेरि यसरी आत्मा कहिले पनि मर्दैन, यो चाहिँ अमर हुन्छ र मृत्युबाट यसलाई प्रभाव पार्दैन, आत्मालाई प्रभाव पार्दैन मृत्युले भन्ने विषय चाहिँ हिन्दू दर्शनमा गरिएको पाइयो। र आत्माले प्रत्येक जीवनमा नयाँ शरीर ग्रहण गर्दछ होइन, प्रत्येक जीवनमा नयाँ शरीर ग्रहण गर्दछ र जबसम्म आत्माले मोक्ष प्राप्त गर्दैन यो चक्र, नयाँ जीवन प्राप्त गर्ने चक्र चाहिँ चलिरहन्छ। अर्थात् नयाँ जीवन प्राप्त गर्ने भन्दा नि आत्मा नयाँ जीवनमा प्रवेश गर्ने, नयाँ शरीरमा प्रवेश गर्ने चक्र चलिरहन्छ भनेर यो आत्माको अवधारणा हिन्दू दर्शनमा राखिएको पाइन्छ। त्यस्तै यो अर्को एउटा महत्त्वपूर्ण के छ भने अन्त्येष्टि संस्कार र अनुष्ठान जुन छ, यो जब यो पुनर्जन्मको चक्र र मुक्तिको कुरा गरियो होइन, मोक्षको कुरा गरियो, त्योसँग यो पनि सम्बन्धित छ। हिन्दू अन्त्येष्टि संस्कारहरू जुन छन् धार्मिक अनुष्ठानद्वारा निर्देशित हुन्छन्। यस्ता अनुष्ठानको उद्देश्य चाहिँ के हुन्छ भन्दा आत्माको अर्को स्वरूपतर्फको यात्रा जुन छ, आत्मा अर्को स्वरूपतर्फ जब यात्रा गर्दछ त्यसलाई सुविधाजनक, सहज र सजिलो बनाउने एउटा चाहिँ विधि, एउटा टुलको रूपमा भनौँ अन्त्येष्टि संस्कार अनुष्ठानलाई लिइएको छ। र सकारात्मक पुनर्जन्म सुनिश्चित गर्न पनि यो संस्कारले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर शास्त्रहरूमा लेखिएको छ हिन्दू दर्शनका।
मृतकको दाह संस्कार एउटा सामान्य अभ्यास हो, किनकि यसले आत्मालाई भौतिक शरीरबाट मुक्त गर्ने विश्वास गरिन्छ। दाह संस्कार मार्फत जलाएर गरिने संस्कार जुन छ, मृतकको शरीरलाई जलाएर गरिने दाह संस्कार जुन छ अभ्यास, यसले आत्मालाई भौतिक शरीरबाट मुक्त गर्ने विश्वास गरिन्छ। श्रीमद् भागवत गीतामा भगवान श्रीकृष्णले शरीरको अनित्यता र आत्माको शाश्वत प्रकृतिमा जोड दिनुभएको छ। अर्जुनलाई उहाँले भन्नुभएको छ कि आफ्नो कर्तव्य अर्थात् धर्म, कर्तव्यलाई श्रीकृष्णले अर्जुन समक्ष भन्दा धर्मका रूपमा प्रस्तुत गर्नुभएको छ। आफ्नो कर्तव्य बिना आसक्ति पुरा गर भनेर प्रोत्साहित गर्नुभएको छ। बिना आसक्ति आफ्नो कर्तव्य पुरा गर्नलाई चाहिँ भगवान श्रीकृष्णले श्रीमद् भागवत गीतामा भन्नुभएको छ।